नमस्कार, कोरोना भाइरस अपडेटमा स्वागत छ। म केशव शर्मा। गत डिसेम्बरको अन्तिम साता चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमण 215 भन्दा बढी देशमा फैलिसकेको छ। 9 महिनाको अवधिमा 3 करोड 48 लाख भन्दा धेरै यसबाट संक्रमित भइसकेका छन्। मृत्युदर कम भएको भए पनि यसको संक्रमण दर बढी भएकै कारण यसबाट सचेत रहनुपर्ने जनस्वास्थ्यविदहरूले बताउने गरेका छन्। यस्तै अहिलेसम्म विश्वभर 10,33,238 जनाको मृत्यु भइसकेको छ। कोरोनाकै कारण 2 करोड 58 लाख 95,824 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। त्यसो त संक्रमण मुक्त हुनेको दर समेत धेरै देखिएको छ। यो कोरोना संक्रमणमा गत पछिल्लो 24 घण्टामा 2722 जना संक्रमित भएका छन्। नेपालमा पनि नेपालमै संक्रमितको कुल सङ्ख्या अहिलेसम्म 82,450 पुगिसकेको छ। त्यसैगरी यसबाट पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ भने अहिलेसम्म 520 जनाको नेपालमा कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। 60,696 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। संक्रमण मुक्त हुनेको दर पनि पछिल्लो समय बढेको जस्तो देखिन्छ। गत 24 घण्टामा मात्रै 3,307 संक्रमण मुक्त भएर घर फर्किएका छन्। विभिन्न चाडबाडहरू नजिकै छन्। नेपालीका ठुला चाडबाडहरू दसैँ तिहार लगायतका चाडबाडहरू नजिकै छन्। सार्वजनिक सवारी साधनहरू सञ्चालन भइसकेका छन्। त्यस्तै हवाई यातायात समेत सञ्चालन भएको छ। यसले गर्दा मानिसहरूको आवागमन बढेको छ। मानिसहरूको आवागमन बढेसँगै भिडभाड बढेको छ। जुन भिडभाडले संक्रमणको जोखिम बढ्ने भएको हुनाले अनिवार्य रूपमा मास्क लगाउन, दूरी कायम गर्न र सेनिटाइजर र हात धुने काम गर्न जनस्वास्थ्यविदहरूले आम मानिसहरूलाई सजग बनाएका छन्। कोरोना संक्रमणले नेपालमा पनि पछिल्लो समय संक्रमितको सङ्ख्या बढ्दै गएको छ। यो देशभर पछिल्लो 24 घण्टामा 2722 संक्रमित भेटिएकोमा काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै छन्। त्यसैगरी जुन ठुला सहरहरू छन् जहाँ भिडभाड बढी हुन्छ, जुन सहरहरूमा मानिसको आवागमन बढी छ, ती सहरहरूमा संक्रमितको दर बढ्ने क्रम जारी छ। यो कोरोना संक्रमणका कारण अर्थव्यवस्था नराम्ररी प्रभावित भएको छ। विद्यालयहरू अझै खुल्न सकेका छैनन्। लामो समयसम्म विद्यार्थीहरू घरमै बस्नुपर्दा उनीहरूमा मनोसामाजिक समस्या पनि देखिएको भनेर केही विज्ञहरूले भन्ने गरेका छन्। यो शिक्षालाई फरक ढङ्गले अथवा वैकल्पिक व्यवस्था गर्न कतिपय ठाउँहरूमा टोलमा पढाउन थालिएको छ। कतिपय स्कुलहरूले, कतिपय विद्यालयहरूले, कतिपय कलेजहरूले अनलाइन माध्यमबाट पठन पाठन सञ्चालन गरिरहेका छन्। वैकल्पिक व्यवस्था गरिएको छ। यद्यपि सहज ढङ्गले अझै पनि विद्यालय सञ्चालन हुन सकेका छैनन् र केही ठाउँहरूमा जहाँ क्वारेन्टिन निर्माण गरिएको थियो अहिले संक्रमितको सङ्ख्या न्यून रूपमा देखिएको छ। ती जिल्लाहरूमा भने विद्यालयहरू बिस्तारै सञ्चालन हुने क्रममा छन्। विद्यार्थीहरू स्कुल जान थालेका छन्, कलेज जान थालेका छन्, सञ्चालन हुन थालेको छ। आम मानिसको दैनिकी सहज रूपमा अगाडि बढ्न थालेको हो कि भन्ने भान भएको छ। यद्यपि कोरोना संक्रमणको त्रास पनि अहिले पनि कायमै रहेकोले सजगता अपनाउनु पर्छ भनेर हाम्रा जनस्वास्थ्यविदहरूले भन्ने गर्नुभएको छ। हामी यो कोरोना संक्रमणको यो देशभरको अवस्था प्रस्तुत गऱ्यौँ र यो 3 करोडभन्दा बढी मानिसहरू विश्वभर संक्रमित भइसकेका छन्। विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ हाम्रा सहकर्मीहरू मार्फत ती जिल्लाहरूको अवस्थाका बारेमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। चलायमान बनाउनु पर्ने अवस्था छ, अहिले गतिशील बनाउनु पर्ने अवस्था छ। अर्थतन्त्र पनि र संक्रमणको जोखिमबाट आम मानिसहरूलाई बचाउनु पर्ने पनि छ। त्यसैले सावधानी जरुरी रहन्छ। अर्थतन्त्र चलायमान हुन सकेन भने मानिसहरूलाई जो सर्वसाधारणहरू दैनिक छाक टार्न समस्या हुन्छ उनीहरूलाई रोगभन्दा पनि भोकको चिन्ता छ। त्यसैले मानिसहरू तेस्रो मुलुक भारत लगायतका ठाउँहरूमा काम गर्न जान पनि सुरु भइसकेको छ। आम मानिसहरूको दैनिकी सहज रूपमा चलोस् भन्नका लागि, अर्थतन्त्र चलायमान बनोस् भन्नका लागि धेरै क्षेत्र खोलिसकेका छन्। यद्यपि स्वास्थ्य सावधानी अपनाएर मात्रै ती क्षेत्रहरू खोलिएको भनिएको छ र स्वास्थ्य मन्त्रालयले त 25,000 भन्दा बढी सक्रिय संक्रमित रहेको खण्डमा फेरि पनि लकडाउन गर्नुपर्छ भनेर सरकारलाई सिफारिस गरेको छ। किनकि जुन स्वास्थ्य हाम्रा संरचनाहरू छन् ती संरचनाहरूले 25,000 भन्दा बढी सक्रिय संक्रमित भयो भने धान्न नसक्ने अवस्था आउन सक्छ भनेर भनिरहेको छ। यस्तो अवस्थामा चाडबाड नजिकै गर्दा मानिसहरूको किनमेल गर्ने, भेटघाट, आफन्तहरूसँगको भेटघाट आदि बढ्दै जाँदा संक्रमणको जोखिम पनि बढ्दै जान्छ। त्यसैले त्यसतर्फ पनि सावधानी अपनाउनु पर्ने जरुरी छ।
र कोरोना सङ्क्रमणकै कुरा गर्दा सङ्क्रमणको अहिले विभिन्न नेपालमै पनि विभिन्न औषधिहरूको क्लिनिकल ट्रायल गर्ने भन्ने कुरा उठिरहेछ। त्यसै गरी रुस, चीन लगायतका देशहरूले निर्माण गरेका औषधिहरू पनि नेपाल ल्याउने भनेर चर्चा छ। त्यसमा पनि नेपाली आयुर्वेदिक औषधिहरूको पनि अहिले प्रयोग बढ्दो छ। कतिपय अस्पतालहरूले आयुर्वेदिक औषधिहरूको प्रयोग गरेर सङ्क्रमितहरूको उपचार गर्ने गरेका छन्। नेपालमै पनि नरदेवी, कीर्तिपुर लगायतका केही आयुर्वेदिक औषधालयहरूमा अहिले पनि मानिसहरूको भेट देखिन्छ जहाँ यो आयुर्वेदिक औषधिहरूको सेवन गर्ने। त्यसै गरेर गुर्जो लगायतका केही आयुर्वेदिक औषधिहरूको जुन हामीले यसभन्दा अघि त्यस्ता औषधिजन्य गुण भएका त्यस्ता जडीबुटीहरूलाई व्यवस्था गर्ने गरेका थियौँ। ती औषधिहरूको सेवन गर्ने मानिसहरूको सङ्ख्या पनि बढ्दो छ। अहिले गुर्जो लगायतका केही त्यस्ता औषधिजन्य जडीबुटीहरूको प्रयोग, त्यसको रोपनमा पनि मानिसहरूको बढ्ने गरेको छ। देशभरको अवस्था कस्तो छ? हामी सहकर्मी, हाम्रा 12 सहकर्मी जितलाल श्रेष्ठसँग जोडिन्छौँ। 12 को अवस्था के छ? जितलालजी। हजुर हजुर। पछिल्लो 24 घण्टामा नेपालमा समग्र यो देशभरको तथ्याङ्कको कुरा गर्ने हो भने 2722 सङ्क्रमित थपिएका छन्। त्यस्तै 11 जनाको मृत्यु भएको छ र अहिलेसम्म 520 जनाको मृत्यु भइसकेको छ कोरोना सङ्क्रमणका कारण। 12 को अवस्था के छ? अहिलेसम्म त्यहाँ कति सक्रिय सङ्क्रमित छन्, कति निको भए र कोरोना सङ्क्रमणकै कारण 12 मा कतिजनाले ज्यान गुमाएका छन्? हजुर, हालसम्म 12 मा 1393 जना सङ्क्रमित कोरोना सङ्क्रमित छन् भने मृत्युको सङ्ख्या चाहिँ 24 जना पुगेको छ, जसमा 5 महिला र 1 बालक पनि रहेका छन्। अहिलेसम्म अहिले त यो सरकारद्वारा निर्माण गर्न भनिएको आइसोलेसनहरूमा पनि बस्नेहरूको सङ्ख्या त धेरै कम छ। अहिले चाहिँ बेसी चाहिँ होम आइसोलेसनमा चाहिँ बसिरहेका छन्। अहिले 12 मा अहिले होम आइसोलेसनमा बस्नुपर्ने मानिसहरू जो छन्, होम आइसोलेसनमा बसिरहनु भएको छ, अस्पतालहरूमा बेडको अभाव भएर अथवा चाहिँ त्यो सङ्क्रमणमा त्यस्ता खालका लक्षणहरू अथवा कडा खालका लक्षणहरू नदेखिएरै उहाँहरूलाई होम आइसोलेसनमा बसाइएको? हजुर, जिल्ला प्रशासन कार्यालय बाराले चाहिँ अब त्यो सङ्क्रमणको चाहिँ त्यो अलि उग्र रूप नभएका र पोजिटिभ देखिएका बिरामीहरू भए पनि त्यति चाहिँ अप्ठ्यारो नभएका बिरामीहरूको लागि चाहिँ होम आइसोलेसनमै नै बस्न चाहिँ उहाँहरूले चाहिँ सुझाव दिनु भएसँगै 12 मा चाहिँ होम आइसोलेसनमा बस्ने चाहिँ बेसी छन् भनेदेखि यो सरकारद्वारा निर्मित अथवा नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा पनि रहेका आइसोलेसनहरूमा चाहिँ बस्नेहरूको सङ्ख्या धेरै कम छ। जितलालजी, अहिले यो अर्थतन्त्रलाई पनि चलायमान बनाउनु पर्ने र यो सङ्क्रमणको जोखिम पनि कम गर्नुपर्ने दुईटै दायित्व चाहिँ सरकारको काँधमा छ। यो धेरै क्षेत्रहरू खुलिसकेका छन्, अहिले धेरै क्षेत्रहरू खोलिएका छन्, तर अझै केही क्षेत्रहरू जस्तो विद्यालयहरू अथवा कलेजहरू खुल्न बाँकी छ। केही विद्यालयहरू अथवा कलेजहरूमा जति बेला यो सुरुवाती चरणमा थियो कोरोना सङ्क्रमणको, त्यति बेला क्वारेन्टिनहरू अथवा आइसोलेसनहरू निर्माण गरिएको थियो। त्यहाँ सरसफाइ गर्ने अथवा विद्यालयहरू चलाउने, सञ्चालन गर्ने त्यस्तो खालको प्रक्रिया सुरु भएको छ। केही जिल्लाहरूमा त्यसरी सञ्चालन गर्न पनि थालिएको छ। 12 को अवस्था के छ? हजुर, यो 12 मा पनि विद्यालयहरूमा चाहिँ भर्ना गर्ने क्रम चाहिँ सुरु भएको थियो। एक सातासम्म चाहिँ यो विद्यार्थीहरूलाई भर्ना गर्ने अभियान चले पनि फेरि यो नेपाल सरकारको शिक्षाबाट चाहिँ र जिल्ला प्रशासन कार्यालय बाराले पनि अहिले चाहिँ विद्यालय भर्ना चाहिँ गरिए पनि विद्यालय सञ्चालनमा चाहिँ नल्याउनलाई चाहिँ उहाँहरूले निर्देशन दिनुभयो, जसले गर्दाखेरि विद्यालयहरूलाई चाहिँ सरसफाइ गर्ने र विद्यालयहरूमा चाहिँ भर्ना अवलेखीकरण राख्नको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ व्यवस्था गर्नुभएको छ। तर यसरी चाहिँ पढाइ नै सुरु भएको अवस्था चाहिँ छैन केशवजी। अहिले यो जुन पढाइ नै सुरु भएको छैन भनेर भन्नुभयो यहाँले, विद्यालयहरू सरसफाइ गरिएको छ। कतिपय निजी स्कुलहरू अथवा सामुदायिक स्कुलहरूले पनि वैकल्पिक माध्यमबाट अनलाइन मार्फत क्लासहरू चलाइरहेछन्, छोटो समयको क्लास चाहिँ। तर विद्यार्थीहरूलाई अथवा उनका अभिभावकहरूलाई चाहिँ त्यो बापतको शुल्क बुझाउन पनि
अनुरोध गरिएका पत्रहरू प्राप्त भएका छन् भनेर कतिपय ठाउँहरूमा भनिएको छ। बाराको अवस्था के छ? त्यसरी शुल्क लिँदा पनि अनलाइनको छुट्टै शुल्क लिनु अथवा चाहिँ नियमित शुल्कभन्दा कम लिनु भनिएको छ। के छ बाराको अवस्था? हजुर, यो बारामा चाहिँ निजी विद्यालय भन्दा पनि सामुदायिक विद्यालयहरूले चाहिँ यो अनलाइन क्लासहरू र अरू विभिन्न इलेक्ट्रोनिक्स माध्यमबाट चाहिँ अध्ययनहरू गराउनको लागि र अनि घर घरमै चाहिँ टिचरहरू गएर पनि होमवर्क दिने, त्यसरी पढाउने, अनि यो 10 दिनको एउटा चाहिँ विद्यार्थीहरूको लागि चाहिँ कोर्स पनि दिएको थियो। त्यो चाहिँ खासै त्यस्तो प्रभावकारी नदेखिएको भन्ने चाहिँ अभिभावकहरूको पनि भनाइ छ। यो चाहिँ अब निजी विद्यालयले चाहिँ यो गर्न सकिरहेको छैन, जसले गर्दाखेरि सरकारी अथवा सामुदायिक विद्यालय र निजी विद्यालयहरूमा चाहिँ अलिकति समस्या यहाँ चाहिँ समस्या देखिएको छ। भनेपछि सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयहरूले चाहिँ स्थानीय तहबाट पनि रकम लिएर चाहिँ सरकारद्वारा नै रकम लिएर पनि त्यसरी गरिएको छ भने निजी विद्यालयको त्यो हकमा चाहिँ एकदम शून्य छ यो बारामा चाहिँ केशवजी। अहिले यो बारा चाहिँ सीमा जोडिएको जिल्ला पनि हो। पहिले जुन सुरुवाती चरणमा आवागमनमा कडाइ गरिएको थियो सीमा क्षेत्रहरूमा, सीमा नाकाहरूमा, कतिको सहज छ अहिले मानिसहरू भारतबाट नेपाल आउन र नेपालबाट भारत जान? यो नेपाल भारत आवत जावत गर्नलाई चाहिँ अलिक कडा गरिएको त छ भनिएको छ, तर पनि अब सीमा खुला भएको कारणले जति सुरुवाती दिनहरूमा जति कडाइ चाहिँ गरिएको थियो, जसरी सशस्त्र प्रहरी सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीहरू चाहिँ मेन टु मेन 300 मिटर अथवा एकले अर्कोलाई देखिने ठाउँमा चाहिँ एउटा यो प्रहरीको चाहिँ एउटा पर्खाल जस्तै चाहिँ उहाँहरूले सीमामा चाहिँ त्यसरी चाहिँ कडा सुरक्षा गर्नुभएको थियो कि नेपालको मानिस पनि उता जान सक्छ र भारतीय मूलका नागरिकहरू पनि सहजै नेपालमा आउन नसके, जसले गर्दाखेरि सङ्क्रमण चाहिँ नभित्रियोस् भन्ने उहाँहरूको चाहिँ एउटा रणनीति हो नेपाल सरकारकै। अहिले चाहिँ त्यो स्थिति छैन। अब यो 10 गजा यस्तो छ कि बिचमा 10 गजा छ, उतापट्टि खेत छ, घर छ, भारतपट्टि र नेपालपट्टि पनि त्यस्तै अवस्था छ भनेपछि यो त्यसरी चाहिँ जतिसुकै नेपाल सरकारले र प्रहरी प्रशासनले जतिसुकै टाइट गरिएको भनिए पनि पछिल्लो पटक चाहिँ त्यो प्रभावकारी रूपमा चाहिँ त्यस्तो चाहिँ छैन केशवजी। अहिले यो स्वास्थ्यका मापदण्ड पालना गरेर छोटो तथा लामो मध्यम सबै दूरीका यो सार्वजनिक सवारी साधनहरू सञ्चालन भइसकेका छन्, त्यहाँ पनि सञ्चालन भइरहेका होलान्। यो कस्तो छ? स्वास्थ्यका मापदण्ड कतिको पालना गरिएका छ? यात्रुहरू सवारी साधनमा चढ्न कतिको सहज महसुस गरिरहेछन्? मानिसहरूको भिडभाड कस्तो छ? हजुर, यो जुन सवारी साधनहरू जब सुचारू भयो एक डेढ हप्तासम्म त मानिसहरू बसमा चढाउन पनि एकदम डराउँथे कि सङ्क्रमण हामी पनि त्यो बसमा चढ्दाखेरि सङ्क्रमण हुन्छौँ कि भन्ने एक किसिमको मानिसमा त्रास थियो। त्यो त्रास चाहिँ अहिले बिस्तारै घटेर गएको छ र यो बसहरू चाहिँ अहिले तपाईँको भिडभाड हुने क्रम चाहिँ बढ्दो छ। त्यसै गरी निजी सवारी साधनहरू जसरी यो सार्वजनिक बसमा चाहिँ चढ्ने यात्रुहरू अहिले प्रायः जसो चाहिँ तपाईँको मोटरसाइकल अनि कारहरूमा अनि जिपहरू भाडामा चढ्ने पनि अहिले यो चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ भनेदेखि यो सार्वजनिक यातायातका साधनहरूमा चाहिँ चढ्नलाई भिड त छ, तर पनि जति सुरु पहिलाको वर्ष हुन्थ्यो त्यस्तो चाहिँ छैन केशवजी। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी जितलाल श्रेष्ठ हामीसँग कुराकानी गर्नुहुँदै। अहिले सार्वजनिक सवारीका साधनहरू सञ्चालन हुन थालेपछि मानिसहरूको पनि बिस्तारै भिडभाड बढ्न थालेको छ, चहल पहल बढेको छ, सिमानाकाहरूमा पनि सहज भएको छ नेपाल भारत आउन जानका लागि भनेर जानकारी दिनुहुँदै। अब हामी यसपछि कञ्चनपुर जोडिन्छौँ। कञ्चनपुरबाट हाम्रा सहकर्मी निराजन ओझा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निराजनजी, हामी विभिन्न जिल्लाका सहकर्मीहरू मार्फत कोरोना कहर र कोरोनाले पारेका प्रभावका विषयमा त्यसले अर्थतन्त्र अन्य क्षेत्रहरूमा कस्तो प्रभाव पारेको छ भनेर उहाँहरूसँग जानकारी लिइरहेका छौँ। ती जिल्लाहरूबाट यो कोरोनाको ग्राफ नेपालमा पनि बढ्दैछ, नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढेको छ, यसबाट मृत्यु हुनेको सङ्ख्या समेत बढेको छ, 500 नागेको छ। अहिलेसम्म 520 जनाको मृत्यु भइसक्यो भनेर स्वास्थ्य मन्त्रालयले तथ्याङ्क सार्वजनिक गरेको छ। मानिसहरूको मृत्यु भइरहँदा र कोरोना सङ्क्रमित
सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा विभिन्न क्षेत्रहरू खोलिएको छ, धेरै क्षेत्रहरू खुलिसकेका छन्। यसले भिडभाड आदि त्यहाँ बढाएको छ र यसबाट सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। यसले स्वास्थ्य अवस्था राम्रो भएका मानिसहरूलाई खासै प्रभाव नपारे पनि जो दीर्घरोगी हुनुहुन्छ, उमेरका हिसाबले पाको उमेरका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असर पार्ने भएको हुनाले सजगता अप्नाउनुपर्छ भनेर जनस्वास्थ्यविद चिकित्सकहरूले भन्ने गर्नुभएको छ। त्यसैले त्यसतर्फ सजग हुन जरुरी छ। अब हामी कञ्चनपुर जोडिन्छौँ। हाम्रा सहकर्मी निराजन ओझा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निराजनजी, हजुर केशवजी, के छ कञ्चनपुरको अवस्था? कञ्चनपुरमा अहिले जम्मा पिसिआर पोजिटिभको सङ्ख्या 814 रहेको छ, जसमा 10,114 जनाको पिसिआर टेस्ट भएको थियो र 9,985 जनाको रिपोर्ट आएको थियो, जसमध्ये 814 जनाको पिसिआर पोजिटिभ निस्केको छ र 122 जनाको नतिजा आउन बाँकी छ। अहिले यो दसैँ तिहार छठ लगायतका केही ठुला चाड नेपालीका ठुला चाडहरू आउँदैछन्। यसले मानिसहरूको आवागमन बढाएको होला। कतिको भिडभाड बढेको छ? मानिसहरूको आवागमन कतिको बाक्लो छ? सार्वजनिक सवारी साधन चलेका छन्, हवाई उडान भएका छन्? केशवजी, पछिल्लो अवस्थामा नेपालीहरूको महान चाडपर्व दसैँ तिहार नजिक लागेको छ। कञ्चनपुरको सिमानाका गड्डा चौकी नाका भएर अहिले नेपाल पुग्नेको सङ्ख्यामा पनि वृद्धि भएको छ र लामो दूरीका सवारी साधनको कुरा गर्ने हो भने लामो दूरीका सवारी साधन त चल्न सकेका छन्, तर यहाँ यात्रुहरूको सङ्ख्या एकदमै न्यून छ। बिना यात्रु पनि सवारी साधन गुडाउनु पर्ने बाध्यता रहेको छ। किन यसरी यात्रु सङ्ख्यामा कमी आयो? मानिसहरू आवागमन गर्न अथवा चाहिँ त्यो त्रास हो, कोरोनाको त्रास हो, अथवा चाहिँ अन्य कुनै कारण छ जसका कारण मानिसहरू घर बाहिर निस्किएका छैनन्? सार्वजनिक सवारी साधन चलेका छन्, आवागमन सहज भएको छ, प्यासेन्जरहरू चाहिँ किन छैनन्? पछिल्लो समयमा सुरुको लकडाउनमै बाहिरबाट विदेश या भारतमा रहेका नेपाली नागरिकहरू सुरुमै नेपाल भित्रिसकेका थिए र बाँकी जो बाहिरतिर थिए उनीहरू योभन्दा अगाडिको लकडाउनमा पनि नेपाल आउन सके र अहिलेको अवस्थामा एकदमै कोरोनाको भयावह स्थिति छ। भयावह स्थितिमा उनीहरू आउनु पनि मानिरहेका छैनन् र पछिल्लो अवस्थाको बारेमा कुरा गर्दा जिल्लाबाट बाहिरिने सङ्ख्यामा एकदम न्यून छ, किनभने नेपालीहरूको महान चाडपर्व दसैँ तिहार नजिकिरहेको छ। यो तिहारको माहौल नजिकिरहेको हुनाले यहाँ जिल्लाबाट बाहिरिनेको सङ्ख्यामा एकदमै कम छ र उपत्यकादेखि या बाहिर रोजगारीमा रहेका व्यक्तिहरू यो जिल्लाभित्र आगमनमा चाहिँ अलिकति भिडभाड देखिएको छ। यो मानिसहरूमा एक खालको त्रास त छँदैछ नि राजनजी, तर यो पिसिआर परीक्षण गर्दा पनि कतिपय ठाउँहरूमा शास्ति खेप्नुपर्ने अथवा पिसिआर परीक्षण सहज रूपमा नहुने, कन्ट्याक्ट ट्रेसिङमा पर्नुपर्ने मानिसहरूको कन्ट्याक्ट ट्रेसिङ नभइरहेको, परीक्षण नभइरहेको भनेर आइरहेका छन्। कञ्चनपुरमा कतिको सहज छ परीक्षण गराउन, कन्ट्याक्ट ट्रेसिङ अथवा चाहिँ निको भएर गइसकेकाहरूलाई चाहिँ परीक्षण गर्न कति सहज छ? उनीहरूलाई परीक्षण गरेर घर पठाइन्छ अथवा चाहिँ 10 दिन 15 दिन अस्पतालमा अथवा होम आइसोलेसनमा राखिसकेपछि उनीहरूलाई लक्षण देखिएन भने घर पठाउने गरिएको छ भनिएको छ कतिपय जिल्लाहरूमा। त्यहाँको अवस्था के छ? यहाँको अवस्थाको बारेमा कुरा गर्दा अहिले करिब 49 जना होम क्वारेन्टाइनमा छन् र बाहिरबाट आउनेलाई प्रशासनले पिसिआर को नतिजा रिपोर्ट मागिरहेको छ। उक्त रिपोर्ट पोजिटिभ छ भने उनीहरू क्वारेन्टाइनमा बस्छन् र नेगेटिभ छ भने होम क्वारेन्टाइनमा लाग्ने व्यवस्था गरिएको छ। यसरी यो प्रशासनले, तपाईँले यो जानकारी गराउनु, प्रशासनले पिसिआर परीक्षणको रिपोर्ट मागिरहेको छ बाहिरबाट जिल्लाभित्रनेहरूलाई भनेर। जिल्लाभित्रनेहरूलाई पिसिआर परीक्षण गर्न कति सहज छ? उनीहरूलाई परीक्षणको रिपोर्ट बोकेर आउन त ठुलो कुरा भएन, तर परीक्षण नै भएन भने पिसिआर परीक्षणको रिपोर्ट कहाँबाट ल्याउने? कति सहज छ कञ्चनपुरमा परीक्षणको अवस्था चाहिँ? केशवजी, पिसिआर परीक्षणको बारेमा कुरा गर्दा भीमदत्त नगरपालिकाले खरिद गरेको पिसिआर मसिन पनि सञ्चालनमा आउन सकेको छैन। खरिद गरेको करिब दुई महिना बितिसक्दा पनि पिसिआर मसिन सञ्चालनमा नआउनाले यहाँका स्थानीयहरूले पनि पिसिआर रिपोर्ट गर्न अर्को यहाँ कैलाली जिल्लामा रहेको सेती प्रादेशिक अस्पतालमा जानुपर्ने बाध्यता छ र पिसिआर मसिन सञ्चालनमा आउन नसकेकोले यहाँका स्थानीयहरू एकदमै मारमा छन्। उक्त अब कोरोनाको भयावह स्थिति नै घट्दै जाने हो र कोरोना परीक्षणको दायरा नबढाउने हो र कोरोनाको अवस्था जुन यो महामारी सिर्जना भएको थियो, उक्त महामारी सिद्धिएपछि पिसिआर मसिन आउने सञ्चालनमा आउने हो भने उक्त पिसिआर मसिन खरिद गरेको काम पनि छैन। यहाँका स्थानीयहरूको पनि गुनासो छ र जुन 2 महिना बितिसकेको खरिद गरेको पिसिआर मसिन पनि सञ्चालनमा आउन नसक्नाले अर्को जिल्लामा
पिसिआर चेक गराउन जाँदा उक्त जिल्लामा एकदमै भयावह स्थिति छ र उहाँ पिसिआर चेक गराएर फर्किने अवस्थामा पनि आफूलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर स्थानीयहरूमा रहेको छ। यसरी यो किनिएको मेसिन पनि प्रयोगमा नआउनुको कारण मेसिनले काम नगरेर अथवा त्यो मेसिन सञ्चालन गर्ने जनशक्तिकै अभाव हो, किन चाहिँ सञ्चालन हुन सकेन? मेसिन बिग्रेको अवस्था होइन, मेसिन सुरुमै खरिद गरेको मेसिन घर नबनिसकेको जुन नगरपालिकाले पछिल्लो हामीलाई जानकारी दिएको थियो, सञ्चालनमा आउनको लागि घर पनि नबनिसकेको र उक्त सञ्चालनमा ल्याउन मेसिन कर्मचारी नपुगेकोले मेसिन सञ्चालनमा आउन नसकेको र अबका केही दिनमा छिट्टै सञ्चालनमा आउने नगरपालिकाले जानकारी दिएको। हस् निराजनजी, यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर सहकर्मी निराजन ओझा। त्यहाँ स्थानीय निकायले किनेको पिसिआर परीक्षण मेसिन सञ्चालनमा आउन सकेन, जसका कारण परीक्षणको दर बढ्न सकेको छैन भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। अहिले त्यहाँको गड्डा चौकी लगायतका केही नाकाहरूबाट भारतबाट नेपाल प्रवेश गर्ने, नेपालबाट कामका लागि भारत जानेहरूको सङ्ख्या समेत बढेको छ। आवागमन सहज भएसँगै भनेर हामीलाई जानकारी दिनुहुँदै अब हामी यसपछि महोत्तरी जोडिन्छौँ। महोत्तरीबाट हाम्रा सहकर्मी मनोज झा हुनुहुन्छ। हामी तराईको जिल्ला महोत्तरी जोडिनेछौँ। सुदूरपश्चिममा मेसिन सञ्चालनमा आउन सकेन, जसका कारण परीक्षणको दायरा बढ्न सकेन। परीक्षणको दायरा बढाउने भनेर सरकारले धेरै लामो समयदेखि भन्दै आए पनि परीक्षणको खास दायरा बढ्न सकेको जस्तो देखिँदैन। केही सय केही हजार तलमाथि भएको भए पनि परीक्षणको दायरा समुदाय स्तरमा सङ्क्रमण फैलिसकेको अवस्थामा समुदाय स्तरमा ठुलो मात्रामा परीक्षण हुन सकेको देखिँदैन। विभिन्न जिल्लाहरूको अवस्था त्यस्तै छ। अहिले काठमाडौँ केन्द्रित सङ्क्रमितहरूको सङ्ख्या सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा देखिन थालेको छ। केही विज्ञहरूले दसैँ तिहार जस्ता चाडबाडहरू सुरु हुँदा र काठमाडौँबाट आफ्नो थात थलोमा मान्छेहरू फर्कँदा सङ्क्रमण गाउँ गाउँमा पुग्ने जोखिम रहेको भनेर सावधानी अपनाउन, त्यसरी जाँदा पिसिआर परीक्षण गरेर मात्रै घर जान, जसले गर्दा घरमा रहेका वृद्धहरूलाई त्यो सङ्क्रमणको जोखिमबाट कम गर्न सकिन्छ भनेर सचेत गराएका छन् जनस्वास्थ्यविदहरूले, चिकित्सकहरूले। जुन काठमाडौँ उपत्यकामा यसभन्दा अगाडि सङ्क्रमणको दर कम देखिएकोमा तराईका जिल्लाहरूबाट मानिसहरू भित्रिएसँगै काठमाडौँ उपत्यकामा सङ्क्रमण बढेको थियो। त्यसै गरी यहाँबाट थात थलोमा फर्कँदै गर्दा गाउँ गाउँमा सहरको सङ्क्रमण पुग्न सक्छ, त्यसैले सावधानी अपनाउनु भनेर उहाँहरूले आग्रह गर्नुभएको छ। यसपछि हामी महोत्तरी जोडिन्छौँ। महोत्तरीबाट हाम्रा सहकर्मी मनोज झा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनोजजी, हजुर के छ महोत्तरीको अवस्था? महोत्तरीको अवस्था सामान्य भन्नु पर्यो, किनभने जुन रूपमा कोरोनाको कहर छ अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा, यहाँ आम जनसमुदायमा हेर्दाखेरि यो लाग्छ कि कोरोना यहाँ कुनै समयमा थियो, अहिले अब कुनै कोरोनाको गुन्जाइस छैन। यद्यपि कोरोनाका कारण, कोरोनाका नाममा जो अल्छी मान्नेहरू छ वो कोरोनालाई बहाना बनाउँदै आफ्नो काम मात्रै गरिरहेछ। जस्तो म किशोरजी के भन्न चाहन्छु, यहाँ के देखिएको छ भन्दा अब कतिपय ठाउँमा कार्यालयहरू लगभग सबै खोलिए, सेवाग्राहीको भिड अब जिल्ला प्रशासन कार्यालयमै हेर्ने हो भने एकदमै घुइँचो लागेको हुन्छ। त्यसमा न कुनै सोसल डिस्टेन्स हुन्छ, न सबैजनाले मास्क लगाएका हुन्छन्। अधिकांश ठाउँमा सबै जुनसुकै ठाउँमा अब मिटिङहरू गरिन्छ, त्यहाँ कुनै पनि यो कोरोनासँग सतर्कताको कुरा त्यति ध्यान कसैले न दिलाउने कोसिस गरिरहेछ, न आम मानिसले ध्यान दिइरहेछन्। आम मानिसहरूमा त्रास कम भएको अथवा त्यसलाई चाहिँ इग्नोर गरेको वा चाहिँ मानिसहरूलाई जानकारी नै नभएको के हो? के पाउनु भयो तपाईँले? होइन, जानकारी भएको छैन भने भनौँ भने पुरै संसारकै कुरा गर्छन्, एक एक कुरा, नियम कानुनका कुरा गर्छन्, आफ्नो कर्तव्यको कुरा गर्छन्, नैतिकताको कुरा गर्छन्, तर व्यवहारमा त्यो देखिएको छैन। फेरि यो आम मानिसको मात्र होइन कि आम जति पनि छन्, अब हुन त र मेटेरियल पहिला आम मानिस नै हो, त्यहीबाट कुनै अफिसर बन्ने हो, त्यहीबाट कुनै प्रहरी बन्ने हो, टिचर बन्ने हो, पत्रकार बन्ने हो। यहाँ र मेटेरियल नै त्यो समस्या छ किशोरजी।
कि अब नउलाई कोही भन्ने छ, अब भन्ने मान्छेलाई हामीले भनिरहेछौँ सोध्यो भने के हो सर यो जिल्लामा त यो त भएन नि, अनि खै अब हामी थाकिसक्यौँ। अब प्रहरीलाई हेर्छु, प्रहरीले भनिरहेको हुन्छ कि होइन मास्क लगाएर हिँड्नुहोस्। अब प्रहरीलाई पनि सोद्धा के छ त मानसिकता कस्तो पाइराख्नु भएको छ, खै हामीले थाकिसक्यौँ। सबै त्यस्तै कोरोनाको सन्दर्भमा हेरिरहेको छ किशोरजी। अहिले यो जस्तो व्यक्तिगत रूपमा स्वास्थ्यका यी मापदण्डहरू पालना गर्ने, मास्क लगाउने, हात धुने लगायतका व्यक्तिगत रूपमा आफूले गर्नुपर्ला, तर सरकारी कार्यालयहरू खुलेको सन्दर्भमा, सरकारी कार्यालयमा सेवा लिन जाने सन्दर्भमा त्यो कार्यालयमा व्यवस्थापन गर्ने जिम्मेवारी त ती सरकारी कर्मचारीहरूको अथवा त्यो कार्यालयको होला। त्यसरी गर्न सकिया देखिन्छ। खास गरी यो मालपोत लगायतका केही कार्यालयहरूमा भिडभाड बढी देखिन्छ विभिन्न जिल्लाहरूबाट आइरहेछन्, त्यहाँको अवस्था के हो? गर्नुपर्ने हो। अब चाहे त्यो सरकारी कार्यालयहरूमा खास गरी बढी अब घुइँचो लाग्ने मालपोत होस् या जिल्ला प्रशासन कार्यालय जुन खास गरी 6 महिनादेखि बन्द भएको अवस्थामा भदौ 1 गतेदेखि जुन खुलेको छ जिल्ला प्रशासन कार्यालय, त्यहाँ नागरिकता लिने, प्रतिलिपि लिने, धेरै कामहरू गराउनेहरूको एकदमै लाइनै लागेको हुन्छ। तैपनि त्यहाँ कुनै त्यस्तो प्रोसिजर वा कुनै त्यस्तो सावधानी देखिएन। मालपोत कार्यालयमा त्यस्तै छ। केही ठाउँमा जस्तो अब बसहरू खोलिएका छन्, बसहरूमा लामो दूरीका गाडीहरू र छोटो दूरीका गाडीहरूमा 50% भाडा बढाइएको छ। त्यो भाडा बढाइनुको अर्थ के हो कि एउटा सिटमा 1 जना मान्छे मात्रै बस्ने, हामीले जुन बुझिरहेछौँ। यहाँ मान्छे पायो भने एकदमै झुन्जिएर पनि गइरहेका छन्। भनेको यो 50% भाडा चाहिँ बढाइयो सार्वजनिक सवारी साधनमा, तर यात्रु चाहिँ जसरी राख्नु पर्थ्यो त्यसरी राखिएन, पहिले जस्तै ठेलमठेल गरेर राखियो। एकदम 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 हामीले मैले आफै केही गाडीको स्टाफहरूलाई सोधेँ, मैले भने तपाईँहरू 50% भाडा बढाइराख्नु भएको छ, अनि यतिको मान्छे किन राखेको? अनि खै सर उसले देखायो नै कि हेर्नुहोस् है सर म यहाँभन्दा बढी नराख्ने उसमा छु, राख्दैन। अब त्यो पेसेन्जरै भन्छ कि होइन मर्छु भने म मर्छु, तिम्रो के जान्छ, तिमीले लैजानै पर्छ। अब उनीहरूले भन्छ कि ठाउँ ठाउँमा झाक धम्की पनि दिने गर्छन्, मेरो गाउँमा आएर मलाई नचढाउने। यो प्रकारको अब यसलाई के भन्ने, आम मान्छे पनि एक त अब भाडा कि त अब भाडा घटाउनु पर्यो नि, भाडा घटायो भने फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डमा कोरोनालाई एकदमै सखापै पार्यो भनेर आउँछ। यहाँ त राज्यलाई सबै निकायलाई, खास गरी राज्यका जुन यहाँ अवयवहरू छ जस्तो अब जिल्ला प्रशासन कार्यालय, प्रत्येक गाउँमा प्रहरीहरू, ती अवयवहरू नै राज्यलाई ठिक्क पार्ने काम मात्रै गरिरहेछ। अहिले जुन खुलिरहेछ, धेरै क्षेत्रहरू खुलेका छन्, सार्वजनिक सवारी साधनहरू खुलेको सन्दर्भमा पहिलेको सङ्क्रमणको दर र अहिलेको सङ्क्रमणको दर महोत्तरीका सन्दर्भमा बढ्दै गएको देखिन्छ अथवा घट्दै गएको कस्तो छ? अब चेकै भएको छैन, चेकको जाँच परीक्षण भए पो भन्ने। अब परीक्षण हुन्छ त्यसमा अब सामान्य अब 20वटा परीक्षण हुन्छ, त्यसमा भइरहेछ 7वटा 8वटा 12वटा यसरी निस्किरहेछ। आम रूपमा भनौँ न यसलाई कोरोनालाई माथि चाहिँ ठिक्क पार्ने हामी गरिरहेछौँ भनेर सबै निकाले त्यहाँ ठिक्क पारिरहेछ। यहाँ आम मान्छे, यहाँ बस्ने मान्छेले एकदमै जे मन लाग्यो अब कोरोना ठिकै छ बाहिर मान्छेलाई उसले देख्यो भने, जस्तो अब कति 1-2 ठाउँमा कस्तो पनि देखियो, स्कुलहरू खोलिए, टिचरहरूलाई बोलाइएका छन्, क्याम्पसहरू खोलिए, टिचरहरूलाई बोलाइएका छन्, केही क्याम्पसमा क्लास पनि सुरु गरेको छ सोसियल डिस्टेन्स मेन्टेन गर्दै भनेर। अब केही टिचरले फेरि भनिरहेछ कि होइन हाम्रो अब जीवदानको सुरक्षा हुनु पर्यो, हाम्रो सुरक्षा भएन भने हामी जाँदैनौँ पढाउन। त्यही टिचर फेरि रातिमा आर्केस्ट्रा भएको बेलामा एकदमै भिडमा आर्केस्ट्रा देखिरहेको देखिन्छ। मनोजी, तपाईँले स्कुल कलेजको विषय उठाउनु भयो। जस्तो स्कुल कलेजहरू सञ्चालन भइरहँदा यत्रो 6 महिना, यो 6 महिनाको अवधिमासम्म सञ्चालन भएका थिएनन्, भर्खर सञ्चालन हुन थालेका छन्। यसरी सञ्चालन हुँदा कतिपय निजी स्कुल कलेजहरूले चाहिँ त्यो 6 महिना अगाडिदेखिको फी चाहिँ लिन थालेका छन् भनेर अभिभावकहरूबाट गुनासो आउने गरेका छन्, त्यहाँको अवस्था के छ? एकदमै कुनै न कुनै रूपमा अब उनीहरूले भनिरहेछन्, दबाब दिइरहेछन् कि भएन थोरै वेतन दिइदिनुहोस्, हामी एकदमै मारमा छौँ, हाम्रो समस्या छ।
त्यो रूपमा अब खासै कस्तो चाहिँ यहाँ चाहे म महोत्तरीको कुरा गरिरहेको छु किशोरजी, जो ठगिएको छ, जो ठगिन्छ, जोसँग रिश्वत घुस मागिन्छ, जसले दिन्छ, उनीहरूले पत्रकारलाई हेरे कि भन्नै मान्दैन। अब कोट्याइ सोद्धा पनि होइन, अब त्यसो अलिअलि उनीहरूलाई पनि चाहिहाल्छ नि, लकडाउन हो, उनीहरूले आफैले कुरा गर्छन्। तर नेपाल सरकारले जुन रूपमा भनेका छन् त्यसभन्दा बाहेक पनि यिनीहरूले क्रियाकलाप गरिरहेको अवस्था छ। फेरि मोनिटरिङ कसले गर्दिन त? हस् मनोजजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा महोत्तरी सहकर्मी मनोज झा। त्यहाँको अवस्थाका बारे जानकारी गराउनु हुँदै सार्वजनिक सवारी साधनहरू सञ्चालन भएका छन्, 50% भाडा थप गरेर लिन पाउने व्यवस्था गरिएको छ। त्यो 50% भाडा थप स्वास्थ्यका मापदण्डहरू पालना गरेर सीमित सङ्ख्यामा यात्रुहरू चढाउने गरी गरिएको भए पनि त्यहाँ चाहिँ 50% भाडा बढाइए पनि यात्रुहरूको सङ्ख्या भने बढी राख्ने गरिएको भनेर उहाँले जानकारी गराउनु भएको थियो। यसपछि हामी सङ्खुवा सभा जोडिन्छौँ। हाम्रा सङ्खुवा सभा सहकर्मी खेवाहाङ मेवाहाङ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खेवाहाङजी, यो के छ सङ्खुवा सभाको कोरोनाको ताजा अपडेट? सङ्खुवा सभाको कोरोना योभन्दा अगाडि अलि धेरै सङ्ख्यामा वृद्धि भएको भए तापनि 82 जनासम्मको सङ्क्रमण अवस्था हुँदा पनि पछिल्लो समय भने सङ्क्रमितहरूको सङ्ख्या आएको छैन, सङ्क्रमितहरू थपिएका छैनन् र 82 जनामा पनि 80 जना चाहिँ आइसोलेसनबाट उपचारपछि घर फर्किसकेका छन्। 2 जनाको उपचार भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो सङ्क्रमित थपिएका छैनन् अथवा परीक्षण बढ्न सकेको छैन, परीक्षण भएको छैन, के हो? अहिले सामान्यतया बाहिरबाट आएका जुन वैदेशिक रोजगारदेखि लिएर र पिसिआर नगरेका अनि प्रहरीहरूमा विशेष अलि धेरै नै कोरोना सङ्क्रमित देखिएको थियो। पहिला प्रहरीहरूमा पनि कोरोना पछिल्लो समयमा पिसिआर टेस्ट पहिला जति नभए पनि केही मात्रामा शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ यो टेस्ट भइरहेको छ। तथापि पनि पहिलाको सङ्ख्यामा जस्तो धेरै जतिजना बाहिरबाट आउने क्वारेन्टाइनमा सबैलाई राख्ने त्यो तरिकाले चाहिँ परीक्षण पनि भएको छैन। पछिल्लो समयमा अलिकति कमै परीक्षण भएको छ, किनभने बाहिरबाट आवत जावत गाडीहरू खुलेको छ, आइरहेको छ, तैपनि अहिले परीक्षण पनि कम भएको नै छ। जनजीवन कतिको सहज छ? धेरै क्षेत्रहरू खुलिसके, केही क्षेत्र अझै पनि खुल्न बाँकी छ, तैपनि सामान्यीकरण हुँदै गएको जनजीवन जस्तो देखिन्छ। त्यहाँको अवस्था चाहिँ कस्तो छ? जनजीवन यहाँको पनि ठिक छ, एकदमै अहिले बढी नै खुलेको छ। पहिला जुन लकडाउनको स्थिति पश्चात पछिल्लो समयमा यो चाडबाड पनि नजिकिएको र जिल्लाको सदरमुकाम खादबारी बजारमै रहिराख्दाखेरि विभिन्न गाउँबाट यहाँनिर विभिन्न चाडबाडका लागि सरसामानहरू किन्न आउने, बाहिरबाट गाउँ फर्किनेहरूको पनि चाप बढेको छ। एकदमै अहिले सामान्य अवस्थामा नै फर्किएको छ। खादबारी बजार र जिल्लाको विशेष बजार क्षेत्रहरू पनि त्यस्तै अवस्थामा अलि सामान्य अवस्थामा फर्किएको देख्न सक्छौँ हामीले। यसरी सामान्य अवस्थामा फर्किरहँदा एक खालको त्रास अथवा डर त कम भएको छ, तर त्यसले जोखिम पनि बढाउँछ होला। स्वास्थ्यका मापदण्डहरूको कतिको पालना गरिएको छ? मानिसहरूले त्यसलाई कसरी बुझेका छन्, कसरी लिइरहेका छन् सङ्खुवा सभामा? स्वास्थ्यका मापदण्डको हिसाबले मास्कको अनिवार्य प्रयोगलाई प्रहरीले पनि निरन्तर ध्यान दिइराखेको छ र जो बाहिरबाट आएका छन्, आउँदैछन्, उनीहरूले पनि मास्कको प्रयोग गरेको पाइन्छ, सेनिटाइजरको प्रयोग गरेको पाइन्छ, नियमित हात धुने पाइन्छ। तथापि पनि जुन लकडाउन बेला बढी त्रास थियो, अहिले पछिल्लो समयमा त्रासहरू पनि त्यत्तिकै घट्दै गएको महसुस पनि हुन्छ हामीलाई, किनभने अब धेरै नै आवत जावत हुने, जुन पहिलाको जस्तो त्रास नहुने, धेरैजनाको घुलमिल भइसक्दाखेरि पक्कै पनि सङ्क्रमण बढ्ने सम्भावना त छ नै। तथापि पनि मानिसको जनजीवनलाई हेर्दाखेरि केही हदसम्म त्यो पनि सामान्य अवस्थामा नै आइसकेको पनि देख्न सक्छौँ हामीले। कतिपय ठाउँमा कस्तो देखिन्थ्यो भने यो कोरोनाको त्रासकै सन्दर्भमा कुरा गर्दा त्रासले गर्दा अन्य रोगीहरू अस्पतालहरूमा उपचारका लागि सहज ढङ्गले जान नसक्ने अथवा त्यो त्रासले चाहिँ जान नजाने गरेको भनेर पनि केही ठाउँहरूबाट आइरहेको थियो। अहिले कतिको सहज छ मानिसहरू अस्पतालहरूमा जान अथवा चाहिँ त्यस्ता क्षेत्रहरूमा जान कतिको सहज ढङ्गले गइरहेछन्? अहिले हामीले अस्पताललाई पनि हेरिराख्दाखेरि जुन पहिलाको सामान्य अवस्थामा अस्पतालमा सङ्ख्याहरू जति हुन्थे, अहिले पछिल्लो समयमा सामान्य
खालका बिरामीहरू कम देखिन्छन्, जस्तो डेलिभरी केस लगायतका अलिकति जटिल खालका केसहरू मात्रै अलिकति अस्पतालमा पनि देखिन्छ, जुन पहिला चाहिँ धेरै नै चापहरू हुने अस्पतालहरू अहिले पछिल्लो समयमा अलिकति त्यो कोरोनाको त्रासले पनि हुनसक्छ। हामीले त्यो पनि आकलन गर्न सक्छौँ कि मानिसहरूको चाप जुन उपचार गर्ने को लागि आउनेहरूको सङ्ख्या चाहिँ अलिकति कम भयो हो कि भन्ने खालको भान पनि हुन्छ, जुन पहिलाको अवस्थालाई हेर्दाखेरि। पक्कै पनि त्यो कोरोना त्रासको एउटा कारण कोरोना त्रासले नै त्यस्तो भएको हो कि भन्ने पनि हामीले बुझ्न सक्छौँ केशवजी। सङ्खुवासभा अब जिल्लाको जनसङ्ख्याका हिसाबले पनि अन्य जिल्लाहरूभन्दा कम जनसङ्ख्या भएको जिल्ला, यहाँ सदरमुकाममै परीक्षण गर्न सदरमुकाममै आउनुपर्ने हो त्यस्तो पिसिआर परीक्षण गर्न, अथवा सदरमुकामभन्दा बाहिर त्यस्तो व्यवस्था गरिएको छ परीक्षणको? सङ्खुवासभामा त कुनै ठाउँबाट हिँडेरै आउन लामो समय लाग्छ होला, त्यहाँ सदरमुकाम आइपुग्न कस्तो व्यवस्था गरिएको छ? हो, सदरमुकाम आइपुग्नको लागि जिल्लाको विभिन्न ग्रामीण क्षेत्रहरूबाट 5 दिनसम्म लाग्ने बाटो पनि छ। पक्कै पनि विभिन्न स्थानीय तहहरूले 10वटा स्थानीय तहमा रहेको यो सङ्खुवासभाको स्थानीय तहहरूले सम्भावित शङ्कास्पद व्यक्तिहरूको परीक्षणको लागि कतिपय बाहिरबाट आउने जुन शङ्कास्पद व्यक्तिहरूलाई जिल्लाकै सामुदायिक क्वारेन्टाइनमा राखिएको छ। यो अवस्था पनि जिल्लामै हुने भयो, सदरमुकाममा नै हुने भयो। तर पनि टेस्टको अवस्था त जुन बाहिर भएको जुन सदरमुकामभन्दा बाहिर भएको स्थानीय तहहरूमा त्यस्तो शङ्कास्पद रह्यो र सङ्ख्या पनि धेरै रह्यो भने स्वास्थ्य कार्यालय मार्फत स्थानीय तह र स्वास्थ्य कार्यालयले संयुक्त पहल गरेर स्वाबको सङ्कलन गरेर यहाँबाट धरन पठाउने व्यवस्था गर्ने गरेको छ। यो पनि अहिलेको जुन अगाडि बढी नै मात्रामा गरिएको थियो र पछिल्लो समयमा जिल्ला तहमा मात्रै जुन सदरमुकाममा मात्रै पछिल्लो समयमा केन्द्रित भएको हो कि भन्ने पनि हामीलाई महसुस भएको छ। केशव सर। हस् खेवाहाङजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सङ्खुवासभा सहकर्मी खेवाहाङ मेवाहाङ। त्यहाँ दुर्गम जिल्ला भएका कारण परीक्षणका लागि 4-5 दिन हिँडेर पनि आउनुपर्ने हुनसक्छ, त्यसका लागि वैकल्पिक व्यवस्था गरिएको छ भनेर जानकारी दिनुहुँदै हामीले विभिन्न जिल्लाबाट कोरोना सङ्क्रमण त्यसले पारेका प्रभावका विषयमा हाम्रा सहकर्मीहरूसँग कुराकानी गऱ्यौँ। यो समयसम्म आइपुग्दा नेपालमा पनि 82,000 भन्दा बढी सङ्क्रमित देखिसकेका छन्। यद्यपि निको भएर घर फर्कनेहरूको सङ्ख्या पनि 60,000 भन्दा बढी छ। 520 जनाले ज्यान गुमाइसकेका छन् हालसम्म। त्यसैले विभिन्न चाडबाडहरू नजिकै गर्दा मानिसहरूको भिडभाड बढ्दै गर्दा धेरै क्षेत्रहरू खुलिरहँदा सार्वजनिक सवारी साधनहरू चलिरहँदा भिडभाड पनि हुन्छ। त्यसैले स्वास्थ्य सावधानी अपनाउँदै आफ्नो दैनिकीलाई सहज ढङ्गले सञ्चालन गरौँ, जसले अर्थतन्त्र पनि चलायमान बनोस्, अन्य क्षेत्रहरू पनि चलायमान बनुन् र सङ्क्रमणको जोखिमबाट पनि आम मानिसहरू जोगिन सकुन्। हवस् त, आजका लागि कोरोना अपडेट यति नै। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।